आँखाहरू पोल्छन् आँखा पोल्छ तपाईँको नाम के आमा चिले हुन्छ तपाईँको नाम के मागी धरला कति वर्ष हुनुभयो म अँ 70 भत्ता खान्छौँ त 70 भत्ता खानुहुन्छ है ल ठिक छ अहिले के गाह्रो भयो अरे त्यही त यही पाठ भनिकन पहिले तल छोराछोरी पढाउनु गएँ हजुर यस्तै तरकारी के पसल मुनि परम्बोल भइगयो उर्दू ल्याएर यही दाँत हल्ल्यो यही जानु हरियो हरियो भयो हजुर आफ्नो मान्छे भएन भन्नु उहीका मान्छेले अस्पताल लिया 4000को औषधि गरे भन्दैथ्यो सासले हातरा दियो अटुवालाई अन्त यो केही नसो दबेको छ यही हरियो मात्रै ए ठिक छ भयो यो ठिक भएन तल हबै दुख ल ठिक छ त्यसको लागि दबाई दिन्छौँ होइन अनि अहिले अर्को चाहिँ खोकी लाग्ने होइन खोकी लाग्छ कति दिन भयो खोकी लाग्यो 1 महिना भइगयो 1 महिना भइसक्यो 1 महिना खोकी खकार लाग्यो आउँछ न खकार आउँछ खकार आउँदो खकार पनि आउँछ खकार पनि आउँछ बुकु लाग्दै खकार आउँछ त्यसले गल्जा आउँछ अनि दिशा पिसाब के छ दिशा पिसाब सध्या केही थिएन ठिक छ है पिसाब पोल्ने भएको छैन नि यही के अब ख्यार हुन्छ अनि त्यसपछि सेतो पानी बग्नेहरू छैन नै सेतो पानी केही सेतो पानी बग्दैन है क्या सेतो पानी र ज्वरो सरो छैन आमा ज्वरो लाग्छ कि न ज्वरो आउँछ ज्वरो आउँदैन अनि खाना कतिको रुच्छ खाना खान्छौँ खाना खानुहुन्छ निन्द्रा लाग्छ निन्द्रा लाग्छ है निन्द्रा पनि लाग्छ खाना पनि खान्छौँ त्यसै क्या भन्छ यही बाटा हो कि क्या खोकी लाग्ने कान सुन्दैन नापा कान सुन्दैन नापा होइन पिलीको पनि आयो पिलीको पनि धनगढीबाट केही क्या बुझा हालिदिएनन् एउटा केही रुई हालिदिएनन् अझ आया कहाँ डङ चिलिक त्यही पनि त यहाँ यत्रो पुग्या त नत्र वही हप्पा छिया त डाक्टर त किन आउनु भयो त ठिक गरला राम्रा डाक्टर छन् भने आयो किन आउनु भयो नि त्यही त राम्रो पनि आउनु भयो के को लागि आउनु भयो राम्रो होला ठिक होला भने आयो नत्र के विचार गर्न आयो भन्नु होइन पनि हामी पाए छोरा आऊ भन्नु विचार गर्न आउनु भएन किन के को लागि आउनु भयो किन आउनु जग्गै लौटे कि यहाँ त्यहाँकै औषधि पाउला ल्यायो पाउला भनिकन हजुर दिने आमा ठिक छ आउनु भयो है